नमस्कार सम्पूर्ण र प्यारा मान्छेहरू। र आज चाहिँ मलाई एकदमै दुःख लागेको कुरो, एउटा नेपाल आर्मीको छोरीले ज्यान गुमाउनु पर्दाको धेरै दुःखद घटना। एउटा आफ्नो खुसीको लागि बलिदान दिने मलाई नामसम्म पनि ल्याउन मन छैन। नाम छ नेपाली बुढो, काम छ राक्षस। अचम्म लाग्छ, तर नाम पनि ल्याउन मन छैन। आफ्नो खुसीको लागि त्यसरी बलिदान नै लिनु पर्थ्यो। अनेक थिए नि, होइन? धेरै थिए, तर त्यसरी बलिदान लिएपछि अब उहाँको आत्माको शान्तिको लागि उहाँको बलिदान नै चाहन्छु क्या म। बलिदान नै होस्, त्यो नियम हुनुपर्छ। तब मात्रै यो शान्ति हुन्छ हाम्रो सबै सारा संसार। नत्र भने यो दिन पछि यो घटना घट्ने क्रम जारी नै हुनेछ। मलाई अचम्म लागेको कुरो के साँच्चीकै हामीमा मानवता हराएकै हो? मलाई अचम्म लाग्छ। यस्तो निज व्यवहार कसरी गर्न सक्यो? पहिले आफैले नै भिडियो कस्तो भिडियो बनाएको छ थाहा छ? यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर एउटा समाजवादीका कुराहरू छ के। त्यस्तो कुराहरू गर्ने मान्छेले त्यस्तोसम्म गर्ने, अनि हाम्रो लभ म्यारिज हो यस्तो उस्तो भनेर, होइन? लभ म्यारिजको पनि त्यस्तो हुने, होइन? अचम्म लाग्छ क्या, किन यस्तो भएको, कसरी भयो, के भयो, होइन? अब उहाँको आत्मा शान्तिको लागि बलिदान नै दिनुपर्छ। एउटा सारा संसार उही हो भनेर उसको लागि आमा बुवा सारा संसार छोडेर उसको लागि आयो नि, अनि उसको आफ्नो अनि खुसी साटासाट गरेर बसौँला, यस्तो गरौँला उस्तो गरौँला भनेर उसले अनेक कोसिस गर्दाखेरि उसलाई त्यसले खुसी पुगेन। त्यो खुसीले खुसी भएन, त्यो बन्धन भयो, त्यो जेल भयो, त्यो नर्क भयो। अब उसलाई स्वर्ग दिनै पर्छ। स्वर्ग नदिँदासम्म शान्ति मिल्दैन। त्यसैले आम नारीहरू यसरी छुरा धसी मर्ने दिन नआओस्। अब यो नियम लागू हुनै पर्छ सम्माननीय प्रधानमन्त्रीज्यू। अब यो नियम लागू नहुँदासम्म हामी नारीहरू या जो कोही भए पनि